उही त्यसले टाङ उठायो भन्दैमा त्यसले ल डलर ल ल भनेर दिन्छ नि त वहाँ घरमा साँझ घर जाने बेलामा उहाँ बिचारो स्वास्नी यहाँबाट यहाँसम्म च्यात्या चोरी लगाएर बस्ने यहाँबाट यहाँसम्म छोराले यहाँ पछाडि दुलो कोरिया कट्टु लगाएर छुटछुङ छुटछु बाटोमा दुगुर्ने हुन्छ वहाँ अरूले टाङ देखेर अरूले त्यहाँ एकदम कालो टेप्ने डल्याट फ्याट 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 फाल्ने फेरि धोबीहरू फेरि तिनीहरू छ न तिनीहरूले फेरि गाली गर्छन् फेरि तिनीहरूलाई दिन बेला दिएकै आउँछन् त्यहाँ पैसा त्यो पैसा त रिचार्ज त गर्नुपऱ्यो नि त टिकटकमा रिजनी अझ कसैले झन् अब उभिएर अब ए ट्याप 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 पार भन्छन् यत्रोभन्दा देखि यहाँ लिएर राखेको हुन्छन् टङ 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 बजा भन्छन् होइन कसैले फेरि पुरै एकदम खुट्टा टाङ उठाएर यस्तो भिता मोडेल भन्छन् त्यहाँ केटीहरू उद्योग गरेर त्यो गर्नुपर्ने त्यस्तो गरी गरी त्यो टिकटक बनाउनु त्यस्तो गरी गरी भिडियो बनाउनु पर्छ भनेपछि नबनाउनु अब छाराकै एकदम छारा भइसक्यो कि जे मन लाग्छ जति जसले जे गर्न सक्छ गर्ने हो भन्नेमा छन् क्या अब तपाईँको दीक्षी यहाँ राखेर टङ टङ बजाउनु पर्ने के आवश्यकता छ त क्या छ त केटी पनि त्यस्तै अब केटीलाई उहाँ टाँगो यस्तो गर्नु लगाइन्छन् अब भित्तामा पुरै ट्याप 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 हाल्नु सक्छन् अनि मूर्खहरू फेरि पछाडि बसेर ट्याप ट्याप हाल्छन् अनि पुरै डलर हालिदिएर हाल्छन् फेरि ल ल केबी ओलीलाई केबी ओलीलाई चाहिँ अब सुगुम बाज्यो भनेर मुर्ख बनाउन सकिन्छ तर बालेन्सलाई बनाउन सकिन्न बालेन्साले अब लगाउँछन् घन्टी होइन अब लगाउँछन् लौरो त्यसपछि आफै बुझ्नु होला होइन बरू जे छ त्यसलाई सहमति गरेर जो जसको आफ्नो सम्पत्तिहरू छ जो जसको आफ्नो आफ्नो ठाउँमा जे जे छ उहाँहरूले खाना लाउनलाई केही छैन उहाँहरू तपाईँहरू राम्रो मनले गइदिनुभयो भने जो सुकुमवासीहरू छ उहाँहरूले चाहिँ न्याय पाउनुहुन्छ दर्शकबिन नमस्कार तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनाआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकसाथ हेरिराख्नु भएको छ दर्शकबिन यति बेला हामी दाङ जिल्लाबाट यो भिडियो सामग्री तयार पार्दैछौँ तपाईँले फ्रेममा देख्नुभएको यो अनुहार पछिल्लो समय विभिन्न अभिव्यक्ति दिएर आफूलाई म भाइरल हुन चाहन्छु भन्ने उहाँको चाहिँ पहिलो परिचय बनेको थियो र युवा हुनुहुन्छ यो समाज परिवर्तन गर्नको लागि युवा जनशक्ति चाहिन्छ भन्ने पछिल्लो उदाहरण स्वतन्त्र पार्टीले देखाइसकेको छ बालेन हर्कसाम्पाङ जस्ता व्यक्तिहरू अहिले नेतृत्वमा आउनु भनेको नेपालमा जुन युवा शक्ति छ युवा शक्तिले नयाँ नयाँ र काम गर्ने मान्छेहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने एउटा गतिलो उदाहरण पनि बनेको छ र यही युवाकै पक्षमा बोल्ने युवा नै हुनुहुन्छ उहाँ पनि उहाँ विभिन्न विचारहरू स्पष्टसँग राख्ने एकजना वक्ता हुनुहुन्छ हामीसँग अर्जुन हवाल हुनुहुन्छ उहाँसँग हामी जोडिनु गइरहेका छौँ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला यति बेला हामी जोडिन चाहन्छौँ स्वागत छ यहाँलाई नमस्कार सुधीनजी ए अलि ज्यान लागेछ अहिले है त्यहाँ अब यस्तै हो ज्यान अब आज मैले खोइ यो लटफेसको जग्गा आएर रहेछ हजुर अब यस्तो यस्तो जग्गाहरू लगाउँदैछ अलिक फुल्ली जस्तो देखिहाल्ला पछिल्लो समय तपाईँले जुन चुनावको नतिजा देख्नुभयो यो आश्चर्यजनक पनि भयो अलिकति मान्छेले सोचेभन्दा फरक पनि आयो स्वतन्त्र पार्टी लगायतका नयाँ ढकिया होइन लगायतका दलहरूको जुन प्रवेश भयो नेपालमा अलिक सोचेको भन्दा फरक आयो यो विषयमा के भन्न चाहनुहुन्छ यो चाहिँ अब हुनैपर्ने कुरा हो होइन अब चाहे जेसुकै भए पनि अब युवाहरूले गर्नुपर्ने र अब युवाहरू पनि हुँकिसक्यो नि त अब अब देश कतातिर लागिरहेछ आफै देखिरहनु भएको छ होइन अब हामीले पनि देखिरहेको हो अब यो युवाहरूले यो, यो सोचेनन् भने भोलिको दिनमा हाम्रो छोराछोरीहरूले पनि फेरि त्यही हाम्रो बाबा बाजेहरूले यही कुरा नबुझेर अब हामीले दुःख बाहेक पाउने हो हो कि नै यो चाहिँ राम्रो लाग्छ मलाई यो राम्रो गरिरहनु भएको छ अब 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 पाँच वर्षपछि म पनि दाङको लागि केही स्वतन्त्रबाटै उठ्छु जस्तो लागिरहेछ मलाई पनि त्यही विचार चाहिँ गइरहेछ अब हाम्रो बालन दाई केमा उठ्ने स्वतन्त्रबाट केमा उठ्ने उठ्ने अब सोचौँ त्यसको लागि अझै हेर्दै जाऊँ न पाँच वर्षसम्म कसले के के गर्दोरहेछ सांसद उठ्ने कि वडा अध्यक्ष उठ्थ्यो कि वडा सदस्य पहिला अब अबडा अध्यक्ष उठेर त केही हुन्न मेयर मेयरै उठ्ने पट्काउने विचार पट्काउने त्यति सजिलो छ मेयर बन्न मेयर बन्न सजिलो छैन तर अब सजिलो छ है युवाहरू उठेपछि चाहिँ हामीले सजिलो हामीले होइन कि युवाहरू उठेपछि अब बुढापाकाहरूले पनि यो युवा छ भनेपछि अब यसले केही गर्छ कि भनेर उहाँहरूले सजिलो बनाइदिने हो क्या अब सजिलो त के छ र अब मसँग पैसा छैन मसँग केही छैन मैले सबैलाई पैसा खुवाएर मलाई भोट आएर भन्नु सक्दैन कति कसले दिनु तपाईँलाई त्यो भिजनै खोज्नुहुन्छ नि पाँच वर्षसम्म केही न केही भिजन गराउँला नि त त्यही भिजन म बनाउने कोसिस गरिरहेको छु मैले आफूले भिजन नहुँदासम्म म गर्दिनँ फेरि ममा केही भिजन आएपछि र मैले यो भिजनलाई चाहिँ मैले अब ल है अर्जुनसँग यो भिजन छ यो यो घुराई को लागि यो पक्का व्यक्ति भइसकेको छ चे, यसले चाहिँ यो भिजन गरिरहेछ है भनेर म एउटा भिजन पहिला त्यो भिजनलाई मैले बनाएपछि अगाडि त समाज सेवा गर्नु पर्यो त्यसको लागि त म सिक्दैछु नि त अझै मैले समाज अहिलेसम्म कसलाई सेवा गर्नु पऱ्यो भर्खर त मेरो अब यो यही चिज अब बालन दाइहरूको हर हर्प सामाङ्ग्ने उहाँहरूको हेरेर म सिक्दैछु नि त के गर्ने कसरी गर्ने होइन उहाँहरूले अब नगरे पनि उहाँहरू त अब एउटा पहिला सुरुमा अब हाम्रो बालनजी त अब उहाँ पहिल्यै कलाकार हो कि नै अब उहाँलाई सबैले कलाकारबाट चिनेर पनि अब उहाँको अब एउटा फेरि त्यो पनि भयो एउटा छुट्टै एउटा त्यहाँको क्रेज थियो अनि त्यसबाट फेरि उहाँ फेरि अब एउटा इन्जिनियर अबदेखि लिएर सबै गरिसकेको मान्छे उहाँको त्यो पनि भिजन भयो होइन ममा पनि केही न केही भिजन आउला नि त अब बालेमको कुरा गर्नुभयो पछिल्लो समय उहाँले डोजर जो सुकुम्बासी बस्तीमा डोजर चलाइसकेपछि उहाँलाई घेराबन्दी गरियो भन्ने समाचारहरू सार्वजनिक भएका छन् यो विषयमा तपाईँले के भन्नुहुन्छ त्यो सुकुमवासी अब म भनेर घेराबन्दी गर्नुपर्ने आवश्यकतै छैन नि उहाँले उहाँले सुकुमवासीलाई सुकुमवासीलाई उठाएर उहाँले बाटामा लाओरिस भएर बस भन्ने त खोज्नु भएको छैन उहाँले पनि त सुकुमवासीको के लागि केही के न केही गरेर सोच्नु भएको छ कहाँ फ्लाइटहरू पनि बनाइरहनु भएको छ भन्ने सुन्थे अब यो कुरा हो होइन त्यो त मलाई थाहा छैन भनिसकेका छ होइन भनिसकेको छ अब जो सुकुमवासी नभएर नर्थ फेसको जगत लगाएर अब तपाईँको केल्मीको जगत लगाएर अनि जसले हातमा चार पाँचवटा औँठी घाँटीमा सिग्री लगाएर बस्छ उहाँहरूको अस्ति भर्खर मैले एउटा त्यो पनि हेरेँ उहाँहरूको अब कति ग्यार बाह्र आना त चक्कै छ अरे भन्ने कुरा लालपूर्जाहरू पनि देखिया थिएँ त्यस्ता त्यस्ता मान्छेहरूलाई चाहिँ त्यहाँ सुकुम्बासी म भनेर उहाँहरूले दबाब दिएको सुकुमवासीहरूले दबाब दिनु दिनुभएन सुकुम्बासीले जो सुकुम्बासी छ त्यो सुकुम्बासी मान्छेले त्यहाँलाई दबाब दिएको छैन बालेन्सालाई जो सुकुम्बासी छैन जोसँग करोडौँ अरबौँको जग्गाहरू बि होटेल त्यत्र काठमाडौँमा त्यत्र चार पाँच फ्लाइटका होटलहरू जसले अरूलाई रेन्टमा ल घर भनेर दिए दिएको छ अनि त्यो मान्छे मेर चाहिँ मेरो केही छैन भने सुकुमवासी पनि बसिया छ उहाँहरूले नै हतियार उठाइरहनु भएको छ भन्नु तपाईँ सुकुम्बासीको पक्षमा बोल्नुभयो सुकुम्बासी भनेको के हो पहिला बुझाउँछ सुकुम्बासी भनेको त तपाईँ कस्तो कुरा हुन्छ तपाईँलाई थाहा छ नि यो कुरा थाहा छ त्यो त प्रत्येक एउटा बच्चालाई पनि थाहा छ यार केलाई सुगुमवासी भनिन्छ सुगुमवासी भनेको त जोसँग जोसँग जग्गा छैन जोसँग घर छैन जोसँग व्यापार बिजनेस गर्ने ठाउँ छैन जसका छोराछोरीहरू पढ्ने लाउने खाने को ठेगान छैन त्यो मान्छेहरूलाई सरकारको जग्गामा कुनै बेलामा सरकारले ल यति न बस अहिला गोरिखा यहीँबाट त अगाडि बरिस पनि बरिस बरिस भनेपछि एक ठाउँमा जग्गा किनेर बसेस भनेर त्यो एउटा त्यो अब आफ्नो नेपालीलाई ने नेपाली सरकार नेपाल सरकारले नेपालीहरूलाई लावरिस भएर बाटामा नसुत ल बरू त यति खाली छ यति बस भनेर दिएको र त्यो बसेको मान्छेलाई सुगुम्बासी भनिन्छ कति पुस्तासम्म जग्गा नभएकोलाई सुकुम्बासी त्यो त तपाईँको पुस्तो पुस्ता तिन पुस्ता चार पुस्ता कति पुस्ता हुन्छ होइन सातौँ पुस्ता नभएको जग्गा जमिन केही नभएर लाहोरिस भएको मान्छेलाई त्यसलाई सुकुम्बासी भनिन्छ जसको पुस्तो पुस्ता अलिक कुरा खोल्ने उहाँ बाबुबाजेको गाउँमा त्यत्रो करोडौँको सम्पत्ति छ छोराको वहाँ अरबौँ सम्पत्ति छो छोरी उहाँ डक्टर छोरा वहाँ अस्ट्रेलिया त्यस्तालाई सुकुम्बासी भनिन्छ त तिनीहरूलाई त्यसो त्यसो भए अब घोराई बजारमा जति जग्गा खाली छन् म गएर सुकुम्बासी भनेर भनिदिने म सुकुम्बासी बनाएर बसदिने त्यसो भए त के सर घोराई बजारमा जाँदा खोलाको ढिङमा म गएर खोलाको ढिङमा गएर एउटा झुब्रे बनाएर बसिदिउँ त म सुकुम्बासी बनेर mm. तपाईँले पछि थाहा पाउनु थाहा पाउने मान्छेले मलाई के भन्छ म सुकुम्बासी पनि भन्छ अनि भोलि त्यहाँ आएर बालेन जस्ता अर्को मान्छे घोराको मेरो आएर त्यहाँ डोजर लगाउन त सबभन्दा खुकुरी त पहिला मैले उठाउँछु उठा mm. किनभने त्यो त मैले त बजारको घर त भाडा पनि त्यहाँ नि त दुनियाँले होटल गरेर नि खाइरहेछन् मेरो महिनामा डेढ दुई लाख रुपियाँ झरिरहेछ फोकटमा घर म सुकुम्बाजी पनि बनेर घर बसेर काट्छ र हिँड्दा चाहिँ मेरो छोरा छोरीहरू मेरो दिदी अस्ट्रेलिया बसिरहेछन् भनेपछि मैले खुकुरी नउठाएर को नि खुकुरी उठाउँछु ल भन्नुहोस् खुकुरी प्रहार पनि भयो उठाउँछ प्रहार त्यहाँ खुकुरी मात्र होइन त्यहाँ सबै प्रहार भएको छ त्यो हामीलाई थाहा छ होइन जे गर्नु भएको छ बालेन्छ राम्रो छ गर्नुभएको उड्याइदिनुहोस् त हामी हामीसम्म नि कति दिनसम्म तिनीहरू खुकुरी पोएर हिँड्छन् भोलि हामी यहाँदेखि खुकुरी पोकेर जान्छौँ नि उडाइदिनुहोस् त्यस्ता उडाइदिएकै हुन्न त्यो जो सुकुमवासी उसले बुझ्छ उसको लागि गर्नुपर्ने ठाउँ छ त्यसको लागि गर्ने तपाईँले जति फ्लाइट बनाइदिनु भएको छ उहाँ गएर बस्छन् उहाँहरू जग्गा जमिन भएका मान्छेहरू आफ्नो ठाउँमा गएर बस्छन् नत्र भोलि तिनीहरूले खुकुरी उठाउँछन् तपाईँ हजुर तपाईँ बन्दुक उठाउने पछाडि नपर्नुहोस् भन्छु म त अझै आक्रमक तरिकाले लाग्नुहोस् भन्नु अझै यो त कम हो बालिन्जी अझै तातिनु भएको छैन तात्तिने भने त अब कुरै छोड्नुहोस् अरे यहाँ उहाँसँग पावर छ क्षमता छ उहाँले त्यो त्यसलाई सदुपयोग अझै गर्नुभएको जनता हुन् भोलि भनेको मानिहालला मलाई पनि चाहिने यिनी जनता हुन् भन्ने भन्नु बन भन्नुभएको र मात्रै उहाँले केही गर्नु सक्नु भएको छैन भोलिको दिनमा यस्तै अर्कोचोटि खुकुरी परार हुँदै गइरह्यो भने बालनजीले भोलि बन्दुकै चलाउनु भयो भने भोलि आदेश दिन भयो भने भोलि गोली चल्छ त्यहाँ के सु त्यहाँनिर सुकुम्बासीहरू बसिरहेछन् आफ्नो तरिकाले रा गरेर खाइरहेछन् अनि यो यिनीहरूलाई उठाउनु पर्ने कारण छैन भनेर पनि के कतिले भनिरहेछन् राजनीतिक दलहरूले पनि त्यस्तो हो कि अब तपाईँको उठाउनु पर्ने होइन नि त त्यो काठमाडौँको सहर त उहाँले मुहारै चेन्ज गर्छु भन्नुभएको ऊ ऊ बागमती बागमतीको छेउमा त हो बागमतीको त उहाँले त बागमती नदी त मुहारै चेन्ज गर्छु भन्नुभएको नि त बालिन्जीको भिजनै त्यही हो नि त हो कि नै त्यसरी लुकेर त्यो टुकुजा खोला लुकेको काकादेखि कस्ता कस्ता महलहरू भत्तिनु लगायो भने चाहिँ अनि त्यो उहाँले त त्यो क्षेत्रमा लागिसकेपछि त उहाँले त त्यो भिजन जे बोकेर पहिला जनतालाई भनेर निक्लिनु भएको थियो त्यो भिजन त उहाँले पुरा गर्नुहुन्छ नि त तपाईँको त्यति सुगुम्बासीमा भनेर बस्ने टोइलेटको नाला खोल्ने त्यही त्यसमा यो बागमती नदीमा लगाइदिने भित्र हग्ने बाहिर फाल्ने त्यस्ता सुकुम्बासीहरू छन् त्यहाँ होइन हो त्यो चिजलाई सफा कसरी गर्ने के गर्ने यो ठाउँ अहिले अस्ति म काठमाडौँ गएर हेर्नुहोस् काठमाडौँको मुहारै चेन्ज भइरहेको छ क्या मलाई यति राम्रो लाग्यो होइन यति खुसी लाग्यो म जति ठाउँमा त्यहाँ हिँडिरहेको थिएँ जति ठाउँमा हामी गइरहेको थियौँ मलाई बालनजीको झझलको आउँथ्यो क्या युवा युवा भएपछि यो हुन्छ होइन युवा भनेको यो रहेछ युवाले गर्न सक्ने गर्न सक्ने क्षमता यतिसम्म हुँदो रहेछ भन्ने हामीलाई लागिरहेको थियो कि हामी पनि अब केही बा, न केही भिजन गरेर हामीले पनि केही गर्न सक्छौँ कि भन्ने चाहिँ हामीलाई पनि लागेको थियो कि त्यो हेर्नुहोस् न अब भोलिको दिनमा त्यहाँ बागमतीमा भोलि मान्छेले अब अबको बा बालजीलाई त्यहाँ काम गर्न दिनुभयो भने तिनी सुकुमवासीले काम गर्नु दिन भोलि तपाईँले बागमतीको अहिले पानी छुन सकिन्न भोलि मान्छेले त्यही बागमतीको छेउमा गएर गाग्री भरेर घर लगेर पानी खान्छन् त्यो दिन आउँछ त्यो दिन आउँछ हन्ड्रेड पर्सेन्ट हन्ड्रेड पर्सेन्ट आउँछ बालिन्जी जस्ता अझै बालिन्जीको पाँच वर्ष त्यो होला अझै पनि फेरि फेरि पनि बालिन्जी नै हुनुहुन्छ त्यसपछि फेरि अरू आउँछन् होइन त्यस्तै मान्छे आउँछन् अब अरू कोही पनि आउँदैनन् अब पछिल्लो समय अहिले संसदीय निर्वाचनपछि अहिले अप्रत्याशित अथवा अरूले कल्पना पुराना भनिएका दलले कल्पना गरे भन्दा फरक रिजल्ट आयो होइन नसुनिएका नसोचि नसोचेका त्यसै कल्पनाभन्दा बाहिरको रिजल्ट आइसकेपछि अहिले संसदमा रवि लामिछानेको पार्टी घन्टी पार्टी चाहिँ राष्ट्रिय पार्टी पनि बन्यो होइन र रवि लामिछाने पनि उहाँ हुन् यसको विषयमा चाहिँ के भन्नुहुन्छ होइन त्यो राम्रो कुरा हो रवि लामिछाने पनि अब उ त्यही हो भोलि बालनले जे गरे रवि लामिछानेले पनि त्यही गर्छन् भोलि अब भोलि गएर फेरि अब प्रधानमन्त्री हुन्छु भनेर अर्कोसँग फेरि गठबन्धनमा गएर अब घन्टी बजाउँदै हिँडेँ भने त त्यो कुरा अलग हो उहाँ नै म एक्लै नै लड्छु र मेरो देशले म आफ्नो जुन मैले भिजन बोकेर हिँडेको छु त्यही भिजनमा पुऱ्याउँछु भनेपछि चाहिँ राम्रो कुरा हो अमेरिकाबाट सञ्चालित भन्छ त अब अमेरिकाबाट सञ्चालित भन्ने कुरा अब अब उपति केही छैन त अब हान्न लागेको त घन्टीले माथिबाट अब के भन्नु त के यार <laughs> ल भन्नुहोस् त अब घन्टीले माथिबाट दिन लागेको दिमाग हल्लिन लाग अनि त्यसपछि अमेरिका भन्छन् भोलि अस्ट्रेलिया भन्छन् पछि अफ्रिकाबाट अब भन्लान् अब तिनीहरू नारी त खोज्दै हिँड्छन् कहाँबाट गरायो के गरायो सक्ने केही होइन अब घन्टीले अब हान्न लायो पुच्छरमा अब हामी कता दुखुर्ने भन्ने भइसक्यो सुतिरहेको कुकुरलाई पछाडिबाट गएर घन्टी बजाइदिएपछि दुखुर्दैन त <laughs> अब यस्तै हो नजाले अर्का खान पाएर मजाले सुत्याएको थिएँ अब रवि लानु जाने आएर घन्टी बजाइदियो पछाडिबाट करेन्ट लाग्यो जस्तो हगुल्टा लाने कुकुर जस्तो बिच बिचकिया छन् तिनीहरू <laughs> अहिले तपाईँ दुर्गा पर्सायो भने चिन्नुहुन्छ दुर्गा वरसाई भन्ने चिन्छु मैले त्यहाँ पनि एमालेकै मान्छे हुनुहुन्छ तपाईँ पनि एमालेकै हो एमालेकै हो दुर्गा परसाईको बोली सुन्नु भएको छ होइन बोली सुनेको छु मैले अहिले पछिल्लो समय त उहाँ पार शाहसँग पनि भेटिसक्दिनँ कस्तो लाग्छ उहाँको विषयमा के भन्नुहुन्छ उहाँको विषय उहाँलाई चाहिँ सबैले नराम्रो भन्छन् तर उहाँले चाहिँ राम्रो काम गरिरहेको जस्तो लाग्छ मलाई होइन अब उहाँले uh, सहयोगहरू चाहिँ धेरै गर्नुहुन्छ दिदी बहिनीहरू उहाँहरूलाई पनि उहाँले राम्रै गर्नुहुन्छ तर उहाँ एउटा पार्टीमा लागेको भएर चाहिँ उहाँलाई चाहिँ अब नराम्रो चाहिँ छुट्टी आउँछ पार्टीमा लागेपछि जसले पनि नराम्रो चाहिँ गाली खान्छ किनभने पार्टीको माथि जो नेतृत्व गर्ने मान्छे त्यसले नै देश बिगार्इसक्यो त अनि पछाडिको मान्छेहरू त अब उयो झोले जस्तो भइगयो नि त होइन अब तपाईँ बालेन्साको अब तपाईँ बालेन्स आएको रवि लाम छानेको पछाडि लाग्नुभयो भने तपाईँको भिजन राम्रो होला त्यही भएर लाग्यो भन्छन् तब त्यसो भए तपाईँ एमाले समर्थक भयो त शङ्कर पोखरेल वरिष्ठ उपाध्यक्ष जस्तो मान्छे तपाईँहरूकै ठाउँबाट हार्नु भयो नि त उहाँले अब हार्नुभयो त त्यहाँ त त्यहाँको कमजोरीले हालमा होला थोरै मैले भोट दिइनँ भनेर हारमा होला त्यहाँ त त्यहाँकै कमजोरी होला नि त केही न केही मान्छेले बुझ्यो होला नि त केही न केही बुझ्यो होला नि त के uh, शङ्कर पोखरेललाई बुझ्यो होला नि त हार्नुपर्ने मान्छे हो हार्नुपर्ने मान्छे त होइन जस्तो मान्छु तर हार्नु भयो त मैले के भन्न सक्छु कि जिताउन सक्नु भएन त जिताउन सक्ने होइन मैले मात्रै भोट हालेर जित्ने भए त्यस्तो मैले हाल्दिएँ हालिदिएँ त मैले एक मैले एकखेरा दुई फेर हाल्न दिन्न थिएँ अब मलाई मात्रै हाल्न दिन्थेँ भने त मैले दसचोटि हालिदिथेँ शङ्कर पोखरेलको नाम द्याँ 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 द्याहार स्वाट स्वाट हालिदिन्थेँ के गर्नु त अब अब लास्टमा राजु कनाललाई भोट हालेँ जस्तो भयो मैले अब जित्ने उहाँले जित्नु अब दिएछ अब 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 जित्ने मात्रै ठुलो कुरा होइन फेरि यो ठाउँ पनि बनाउनु पऱ्यो नि त हाम्रो जस्तै अब रेखा शर्मा हाम्रो शङ्कर पोखरेल शङ्कर पोखरेलजीले पनि पहिला अब गर्नु भएन गर्नु भएन भने अब त्यहाँको दिमागमा नि केही घन्टी बज्यो होला अब यही पाँच वर्षभित्र पनि त्यहाँले पनि केही गर्न सक्नुभएन उहाँहरूले पनि केही गर्नु सक्ने भने त फेरि फेरि हामी जस्ता युवाहरू पार्टी छोडेर फेरि हामी पनि अब घन्टी भन्छौँ त्यही त हो अहिले युवा शक्तिहरू घन्टीमा छ अँ अनि त्यहाँ अब यिनी सुगुमवासीहरू छन् जति मैले के भन्छु भनेपछि अब जे भए पनि अब केबी ओलीलाई केबी ओलीलाई चाहिँ अब सुकुम्बासी भनेर मूर्ख बनाउन सकिन्छ तर बाल बनाउन सकिन्न बालेन्साले अब लगाउँछन् घन्टी होइन अब लगाउँछन् लौरो त्यसपछि आफै बुझ्नु होला होइन बरू जे छ त्यसलाई सहमति गरेर जो जसको आफ्नो सम्पत्तिहरू छ जो जसको आफ्नो ठाउँमा जे जे छ उहाँहरूलाई खाना लाउनलाई केही छैन उहाँहरू तपाईँहरू राम्रो मनले गइदिनु भयो भने जो सुकुम्बासीहरू छ उहाँहरूले चाहिँ न्याय पाउनुहुन्छ ल अब ओरिजिनल सुकुम्बासी पहिचान कसरी गर्ने तपाईँ एउटा जनता युवा होइन ओरिजिनल सुकुम्बासीलाई कसरी पहिचान गर्ने ओरिजिनल सुकुम्बासीलाई कसरी पहिचान गर्ने जानुहोस् मालबतमा गएर हेर्नुहोस् न अहिले तपाईँको नामकाबाट हेर्नुहोस् त सबै जग्गा कहाँ कहाँ भेटिन्छन् उनीकै बाबुबाजीको सम्पत्ति भएन जस्तै तपाईँ तपाईँ एउटा तपाईँ हुनुभयो मैले माने तपाईँको बुवासँग सम्पत्ति टन्न छ भनेपछि तपाईँले तपाईँले आफ्नो सम्पत्ति लिएर बेचेर खाइहाल्ने अनि त्यही पनि तपाईँको बाउसँग त सम्पत्ति छ नि त अनि तपाईँको बाउसँग सम्पत्ति छ भनेपछि तपाईँसँग नहोला तपाईँ सुकुम्बासीमा म मसँग एक रुप जग्गा छैन मलाई एउटा जग्गा पनि दिएनन् मेरो बाउले भनेर सुउँछ र तो तो मा यो तपाईँ त सुकुम्बासीमा गरिदिनु न त सुकुम्बासी भनेको यो हो कि जब त कि आफ्नै बाउसँग पनि सम्पत्ति छैन आफ्नै बाउसँग पनि घर व्यवहार छैन आफ्नो बाउ पनि एउटा खाना लाउनु पुग्दैन त्यो ठाउँमा बसिरहेको छ त्यसलाई सुकुम्बासी भनिन्छ क्या पुस्तकदेखि जग्गा नभएको मान्छेलाई सुकुम्बासी भनिन्छ पुस्तकमा बाउबाजीले सम्पत्ति बेच्ने रक्सीसँग साटेर बिस रुपियाँ तिस रुपियाँमा एक कट्ठा जग्गा साटेर खाने अनि लास्टमा सुकुम्बासीमा म भन्नु मिल्छ अन्त्यमा छौँ अब के भन्नुहुन्छ अब अन्त्यमा त अब मैले के भन्ने अब अन्त्यमा त त्यही हो बालेन्जी अब तपाईँले लागि पर्नु भएको छ लागि पर्नुहोस् तपाईँको लागि पुरा देश तपाईँ काठमाडौँमा नेतृत्व गर्ने एउटा मेयर भए पनि तपाईँलाई दाङबाट तपाईँको हरेक जिल्ला जिल्लाबाट तपाईँलाई सपोर्ट गर्ने मान्छेहरू छन् भोलिको दिनमा यहीँ सुगुमवासीहरूले तपाईँले भनेको मान्दिनन् भनेपछि जे गर्नु जो गर्नुहोस् त्यसको लागि सपोर्ट गर्ने हामी छौँ अब अन्त्य अन्तिममा एउटा प्रश्न छुटेछ टिकटकको विषयमा के भन्नु अहिले पछिल्लो समय छाडा भयो अलि होइन विकृतिहरू फैलिए टिकटकबाट भन्ने छ टिकटकको विषयमा के भन्नु टिकटकको विषयमा त तपाईँ कुरै नगर्नुहोस् टिकटक त यति छाडा अझै छन् छाडा भइरहेछ क्या अझै छाडा छ नि त टिकटक त कति छाडा छ भन्ने कुरा त अब तपाईँले बुझ्नु भएको छ होइन मैले बुझेको छु तर फेरि बनाउनु मन लाग्छ र मात्रै हो कि होइन तर यति छाडा भइसक्यो अब गर्दा गर्दा अब अब त अब त झन् अब जुवा खेल्नुहुन्न भनेर त्यत्रो अब मान्छेले भन्छन् नि अब त घरमै बसेर के डिल जुवा खेलाएर जान्छन् लाउँछ आउँदैछ घरबेटीको यो भयो उसको यो भयो अनि अब म काम छैन दिनभरि अब के गर्ने होइन अनि अझ कसैले झन् अब उभिएर अब ए ट्याप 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 पार भन्छन् यत्रो मलाई देख्छु यहाँ लिएर राखेर हुन्छन् टङ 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 बजा भन्छन् होइन कसैले फेरि पुरै एकदम खुट्टा टाङ उठाएर यस्तो भित्ता मोडेल भन्छन् त्यहाँ केटीहरू उदम गरिरहन्छ त्यो गर्नुपर्ने त्यस्तो गरी गरी त्यो टिकटक बनाउनु त्यस्तै गरी गरी भिडियो बनाउनु पर्छ भनेपछि नबनाऊ होइन टिकटक बनाएको एउटा एउटा यस्तो चिज हो कि त्यसलाई हामीले राम्रो चिजहरू मात्रै देखाउने हो क्या तपाईँमा कला छ भने तपाईँ गाउनुहोस् नाच्नुहोस् गीतमा बनाउनुहोस् त्यो चिजलाई होइन टिकटक भन्ने अब तपाईँलाई भोलि अब छाराकै एकदम छारा भइसक्यो क्या जे मन लाग्छ जति जसले जे गर्न सक्छ गर्ने हो भन्नेमा छन् क्या अब तपाईँको गीत चाहिँ यहाँ राखेर टङटङ बजाउनु पर्ने के आवश्यकता छ त के छ त केटी पनि त्यस्तै अब केटी लगा टाङ यस्तो गर्नु लगाए हुन्छन् भित्तामा पुरै अडाउन लगाए हुन्छन् ट्याप ट्याप हाल्नु भन्छन् अनि मुर्खहरू फेरि पछाडि बसेर ट्याप ट्याप हान्छन् अनि पुरै डलर हालिदिएर आउँछन् फेरि ल ल घर त्यही डलर हालेँ त्यही डलर त्यो टिकटकमा हाल्ने डलर पैसा त्यही पैसा लगेर छोराछोरीलाई साँझा बिस्कुट लगिदिने बडीलाई के के चाहिन्छ त्यो लगिदिने होइन छैन ऊ त्यसले टाङ उठायो भन्दैमा त्यसले ल डलर ल ल भनेर दिन्छ नि <laughs> त वहाँ घरमा साँझ घर जाने बेलामा उहाँ बिचारो सुवास्नीमा यहाँबाट यहाँसम्म च्यात्या चोली लगाएर बस्ने <laughs> यहाँबाट यहाँसम्म छोराले यहाँ पछाडि दुलो परियो कट्टु कौ, लगाएर छुइछुङ छुङछुङ बाटामा दुगर्ने हुन्छ वहाँ <laughs> अरूले टाङ उठाए देखेर अरूले त्यहाँ एकदम कालो टेप टाल्ने मुमा टाल्दै डलर फ्याटफ्याट फ्याट फ्याट फाल्ने फेरि धोबीहरू फेरि तिनीहरू छन् तिनीहरूले फेरि गाली गर्छन् फेरि तिनीहरूलाई दिन बेला दिएकै आउँछन् त्यहाँ पैसा त्यो पैसा त रिचार्ज त गर्नुपऱ्यो नि त टिकटकमा रिचार्ज गर्ने अनि त्यही रिचार्ज हालिदिन्छन् त्यहाँ अनि घर चाहिँ तरकारी लिएर आउनुलाई यहाँ तरकारी छैन आज टमटर झोल बनाउनु त त्यही खामला भन्नेहरू चाहिन। छन् के छैनन् हो त्यस्तै त्यस्तै कारणले गर्दा यिनीहरूसँग बिगार्ने केटा पनि अब त मल त केटाहरू छन् भटाइन टिकटक बिगार्ने यिनीहरूले किन हालिदिन्छ नि त के पैसा केटीले त अब त्यो डलर पाउनलाई जादिनु थापिदिनु भयो कि टिकटक क्या फेरि के भन्नु भन्नुभयो टिकटक टिकटकै अब टिकटकमा त थापिदिन्छन् अब तिनीहरूलाई हालिदिन्छन् रिचार्ज होइन त्यही भएर यिनी यिनी कुराहरूलाई चाहिँ मध्यनजर राख्नुहोस् होइन तपाईँ टिकटकलाई एउटा विकृति नर त्यो नबनाउनु अब त यस्तो सरकारले एउटा व्यवसायलाई खोल्न मात्रै दिएको छैन टिकटकबाटै व्यवसायलाई बनाइरहेको छ तिनीहरूले हो जस्तै मलेसियामा तपाईँको एउटा बेसालय खोलिदिया हुन्छ होइन हामी बाहिर गएर बसेर आएको मान्छे एउटा बेसालय खोलिदिया हुन्छ अनि त्यहाँको सरकारले के भन्छ अरे भनेपछि मेरो ठाउँमा कमाएको पैसा मेरै ठाउँमा सघौँ भनेर त्यहाँ खोलिदिएछ अरे क्या अब नेपाल सरकारले पनि त्यो गरिदिएपछि झन् अलि सस्तो होला नत्र सारा यहाँ लुट्नु लुटिसकेका छन् क्या टिकटकबाट टिकटकबाटै हुन्छ समय दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै ल धन्यवाद सुदेनजी तपाईँले मलाई समय दिनुभयो धेरै दिनपछि भेट भयो होइन खुसी पनि लाग्यो त्यति नै ल